वडाध्यक्षको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने जुन खालको निर्णय गरेको छ त्यो निर्णय एउटा निरङ्कुश र प्रतिगामी निर्णयको रूपमा लिएको छ। केही वडाध्यक्षको चाहना पुरा गर्नका निम्ति काठमाडौँ महानगरले स्वत विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनका निम्ति यो निर्णय गरेको भन्ने कुराहरू पनि आएको छ। यो सार्वजनिक रूपमै आएको विषय हो। सात आठवटासम्म विद्यालयहरूको वडा अध्यक्षले नेतृत्व गरेर विद्यालय सञ्चालन भनेर चाहिँ कल्पनाभन्दा बाहिरको विषय हो। जुन काम चाहिँ हिजो पञ्चायत काममा गरेको थियो, हिजो निरङ्कुश सरकारले गरेको थियो, हिजो सक्रिय राजतन्त्र हुँदाखेरि गरेको कामहरू थियो, यो शैली यो विधि चाहिँ अहिलेको गणतान्त्रिक नेपालमा चाहिँ अशोभनीय खालको विधि र शैली आएको छ। केही जनप्रतिनिधि वडा अध्यक्ष साथीहरूले आफ्नै मान्छेलाई सडक निर्माणको उपभोक्ता समितिको अध्यक्ष आफ्नै मान्छे बनाउने, आफ्नै डोजर प्रयोग गर्ने, स्कुलको अध्यक्ष पनि आफै हुनुपर्ने कि आफ्नै मान्छे हुनुपर्ने, मै भयो भने मात्रै हुन्छ भन्ने खालको जुन खालको मनोकाङ्क्षा छ, महत्त्वकाङ्क्षा छ, त्यो महत्त्वकाङ्क्षाले गर्दा सार्वजनिक शिक्षा बिग्रिने र ध्वस्त हुने चुनौती हाम्रो अगाडि उभिएको छ। हिजो सक्रिय राजतन्त्र भएको बेलामा टिका लगाएर आफ्नो प्रतिनिधिलाई नेतृत्वमा पठाएको अभ्यास हो। यो एकदमै निरङ्कुश र प्रतिगामी शैली र विधि हो। स्वागत छ हाम्रो केटा टिभीमा। अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले भर्खरै नगरसभाबाट पारित गरेको छ होइन, विद्यालय व्यवस्थापन समिति चाहिँ भङ्ग गर्ने भनेर, त्यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? काठमाडौँ महानगरले महानगरभित्र रहेका विद्यालय व्यवस्थापन समितिहरूलाई भङ्ग गरेर वडा अध्यक्षको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने जुन खालको निर्णय गरेको छ त्यो निर्णय एउटा निरङ्कुश र प्रतिगामी निर्णयको रूपमा लिएको छ। यो निर्णय आउनु भनेको चाहिँ हामी अभिभावकको तर्फबाट हेर्दा यो दुःखद निर्णय हो। हाम्रो बालबालिका पढ्ने विद्यालयमा व्यवस्थापन समिति को बन्ने, कस्तो बन्ने, कसको नेतृत्वमा बन्ने भन्ने कुरा चाहिँ अभिभावकको भूमिका रहनुपर्छ, अभिभावक मार्फत छनौट हुनुपर्छ। त्यसै नै अभिभावक मार्फत छनौट हुने प्रावधानलाई खारेज गरेर जुन हामीले वडा अध्यक्ष नै स्वत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भनेको चाहिँ अभिभावकबाट विद्यालय खोज्ने काम हो, जसले गर्दाखेरि अभिभावकले चुनेको विद्यालय व्यवस्थापन समिति जति अभिभावकप्रति जवाफदेही हुन्छन् स्वत रूपमा बनेको विद्यालय व्यवस्थापन समिति चाहिँ अभिभावकप्रति जवाफदेही हुँदैनन्। त्यसैले यो निर्णयलाई चाहिँ काठमाडौँ महानगरले सच्याउनुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाइराखेका छौँ। जस्तो कि नगरसभाबाट पारित त भइसक्यो होइन, तर प्रमाणीकरण हुने बाँकी छ, अब महासङ्घले के कस्तो कार्यहरू गर्छ अथवा के गरिरहेको छ? यो समाचार बाहिर आइसके पछाडि हामीले बैठक बस्यौँ, आफ्नो धारणा सार्वजनिक गऱ्यौँ, प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गऱ्यौँ र काठमाडौँ महानगरभित्र रहेका विद्यालय व्यवस्थापन समिति र प्रधानका अध्यक्ष र प्रधान अध्यापकहरूसँग हामीले हिजो मात्रै एउटा बैठक बस्यौँ। बैठक बसेर सङ्घर्षका बारेमा छलफल गऱ्यौँ र लगत्तै हामीले काठमाडौँ महानगरपालिकालाई ध्यानाकर्षण पत्र अर्थात् ज्ञापन पत्र बुझाउने काम पनि गरेका छौँ र यो प्रक्रियालाई नसच्याइसम्म निरन्तर रूपमा सङ्घर्ष गर्नको निम्ति एउटा सङ्घर्ष समिति पनि गठन गरेको छ, जसले गर्दा आशा छ यो विषयमा, यो सवालमा, यो मुद्दामा सिङ्गो शैक्षिक जमात, सिङ्गो शैक्षिक समाज नै यो निर्णयको विपक्षमा उभिएको कारणले गर्दा पक्कै पनि काठमाडौँ महानगरपालिकाले यो निर्णय सच्याउनेछ र विद्यालय सञ्चालन र व्यवस्थापनमा अभिभावकको अधिकारलाई पुनर्स्थापित गर्नेछ भन्ने कुरामा हामीले यो निर्णयप्रति तपाईँहरूले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ प्रधान अध्यापकहरूबाट? त्यसपछि हाम्रो जुन हुनुहुन्छ अघि अहिले भयो चेन्ज त भइसकेको छैन, उहाँ अध्यक्षहरूबाट कस्तो प्रतिक्रिया पाइ यसको बारेमा हामीले हिजो मात्रै छलफल गर्दा धेरै कोणबाट कुराहरू उठेको छ, किन महानगरले यो निर्णय गर्यो त भन्ने सन्दर्भमा विभिन्न कोणबाट कुरा उठेको छ। जस्तै आजैको गोर्खापत्रमा पनि एउटा समाचार आएको छ, वडा अध्यक्ष एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका निम्ति प्रयास गर्दाखेरि कम मत आएको देखे पछाडि
अभिभावकको बिचमा गएर अभिभावकको अभिमत लिएर विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्नुभन्दा पनि एउटा केही एउटा अध्यक्षको चाहना पुरा गर्नका निम्ति काठमाडौँ महानगरले स्वतः विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनका निम्ति यो निर्णय गरेको भन्ने कुराहरू पनि आएको छ। यो सार्वजनिक रूपमै आएको विषय हो। अर्को कुरा चाहिँ वडा अध्यक्षज्यूहरू वा वडा सदस्यज्यूहरू विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य रहने व्यवस्था छ, त्यसमा नै विद्यालय व्यवस्थापन समितिको बैठकमा उहाँहरूको उपस्थिति छैन, उहाँहरूले विद्यालयलाई समय दिन भ्याइराखेको अवस्था छैन, 10 बजीदेखि 4 बजीसम्म उहाँहरू आफ्नै वडामा वडाको सेवामा खट्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा वडा अध्यक्षले नेतृत्व गरेर 7-8 वटासम्म विद्यालयहरूको वडा अध्यक्षले नेतृत्व गरेर विद्यालय सञ्चालन भनेको चाहिँ कल्पनाभन्दा बाहिरको विषय हो। हामीले बैठक बसेर माइनेट बोकेर वडामा लाइन बस्नुपर्ने परिस्थितिहरू आउन सक्छ। त्यसै गरेर प्रधान अध्यापकहरू पनि यो निर्णयप्रति पूर्ण रूपमा असन्तुष्ट रहेका हामीले पाएका छौँ। प्रधान अध्यापकहरूले पनि अब विद्यालय सञ्चालनमा वडा अध्यक्ष जो दलबाट निर्वाचित भएको वडा अध्यक्ष चाहिँ स्वत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भएपछि दलीय हस्तक्षेपहरू बढ्ने आशंकाहरू गरेको छ, शिक्षक साथीहरू त्रसित अवस्थामा रहेको छ। त्यसैले यो निर्णय चाहिँ एकदमै गलत निर्णय भएको सबैतिरबाट प्रतिक्रिया आएको छ, शिक्षाकर्मी साथीहरूको पनि प्रतिक्रिया सही बमोजिमको छ। यो चाहिँ विद्यालय चाहिँ सरकारले सञ्चालन गर्न सक्ने कुरा होइन, यो सामुदायिक विद्यालय समुदायले सञ्चालन गर्नुपर्ने हो। यो समुदायको अधिकारमाथिको यो ठाडो हस्तक्षेप हो। यो अधिकारमाथि काठमाडौँ महानगरले धावा बोल्ने काम गरेको छ, जुन काम चाहिँ हिजो पञ्चायत काममा गरेको थियो, हिजो निरङ्कुश सरकारले गरेको थियो, हिजो सक्रिय राजतन्त्र हुँदाखेरि गरेको कामहरू थियो। यस यो शैली यो विधि चाहिँ अहिलेको गणतान्त्रिक नेपालमा चाहिँ अशोभनीय खालको विधि र शैली आएको छ। यो तत्काल फिर्ता गर्नुपर्छ भनेर सबै तहबाट आएको छ र सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घले पनि काठमाडौँ महानगरको यो निर्णय सच्याउनका निम्ति कुनै पनि सङ्घर्षको कार्यान्वयन गर्नु परे पनि हामी तयार छौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। प्रस्ताव लैजानुभन्दा अगाडि केही छलफल नगरेको पनि देखेको तपाईँहरूसँग अथवा प्रधान अध्यापक कुनै सम्बन्धित निकायहरूसँग दाइ महानगरपालिका आफैले नै निर्णय गरेको देखिएको हो। यो नगरसभाबाट पारित भएको विषय देखिएको छ र हाम्रो अपेक्षा आम नागरिकको तर्फबाट चाहिँ हामीले अपेक्षा गरेको विषय चाहिँ के हो भन्दा यो सबै तहको सरकारको पोलिसी मेकिङ प्रोसेसमा चाहिँ नागरिकको तर्फबाट सहभागिता हुनुपर्छ। यो नियम कानुन जे बनाए पनि कार्यान्वयन गर्ने सरकारवालाहरूसँग छलफल हुनुपर्छ। कोही कसैसँग कुनै पनि ढङ्गले छलफल नै नगरेर हठात ढङ्गले ल्याएको छ, यो खालको जुन सरसल्लाह नै नगरिकन छलफल नै नगरिकन र यो विषय यो मुद्दा र यो तरिका चाहिँ हिजो के अरू पालिकाले पनि प्रयोगमा ल्याएको र त्यो प्रयोगमा ल्याउँदा ल्याउँदै असफल भएर प्रमाणित भइसकेको विषय भएको कारणले गर्दा पनि यतिखेर सिङ्गो शैक्षिक समाज चाहिँ शैक्षिक जमात नै यो निर्णयको विपक्षमा उभिएको अहिले यो यस भने चाहिँ यस अगाडि अरू अन्य पालिकाहरूले पनि यस्तो प्र्याक्टिस गरिसकेको छ होइन? केही पालिकाहरूले यो खालको कानुन ल्याएर यस्तो खालको अभ्यासहरू गरिसकेको, तर वडा अध्यक्ष नै विवेशको अध्यक्ष हुँदैमा कुनै पनि खालका परिवर्तन आएको, कुनै विद्यालय सुधार गरेको कि राम्रो गरेको भन्ने कुरा चाहिँ कहीँ भेटेको अवस्थाहरू छ। जस्तै हामीले हेर्दै गर्दाखेरि धेरै चर्चामा आएको सूर्यविनायक नगरपालिका भयो, सिन्दुर सिन्धुपाल्चोको सुनकोसी गाउँपालिका भयो, यो लगायतका केही पालिकाहरूले यो खालको अभ्यास गरेको छ। त्यसमा त्यो असफल नै देखिन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि राम्रो भयो भन्ने कुरा कहीँ कतैबाट कुरो आएको छैन। असफल त भयो नि अरे, फेरि चेन्ज भएको छ कि असफल भए पनि एउटा अध्यक्ष नै अध्यक्ष भएर बसिरहनु भएको छ के छ? हिजो 74-79 अवधिमा यो अभियानलाई नेतृत्व गर्ने जनप्रतिनिधिहरू अहिले त जनप्रतिनिधिबाट बाहिर हुन्छ, उहाँहरू पनि विभिन्न फोरममा हामीले भेट्छौँ। हामीले सुरुमा जुन खालको अभ्यास गऱ्यौँ त्यो एउटा हाम्रो निम्ति सिकाइ भयो भन्ने हिसाबले उहाँहरूको अभिव्यक्ति रहेको छ र अहिले उहाँहरू चाहिँ जनप्रतिनिधिकै नेतृत्वमा विद्यालय व्यवस्थापन समिति हुनुपर्छ भन्ने पक्षमा उहाँहरू देखिँदैन।
तै पनि उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो निर्णयलाई चेन्ज गरिसकेको अवस्था छैन. सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ चाहिँ समुदायको तर्फबाट, अभिभावकको तर्फबाट, उहाँको अधिकारको निम्ति, बालबालिकाको शैक्षिक अधिकारको निम्ति आवाज उठाउने महासङ्घ भएको कारणले गर्दा अभिभावकको अधिकार कुण्ठित गर्ने जुनसुकै निर्णयको विपक्षमा हामी उभिन्छौँ, उभिरहन्छौँ, निरन्तर रूपमा विरोध गर्छौँ, निरन्तर रूपमा यसको प्रतिवाद गर्छौँ र यो सच्याउनका निम्ति हामीले विभिन्न ढङ्गले पहल गरिराखेका छौँ. 753 स्थानीय तहमा 753 तारिकको विद्यालय व्यवस्थापन समिति बनाएर देशको शिक्षा बन्ने अवस्थामा छैन. त्यसैले विद्यालय व्यवस्थापन समिति भनेको चाहिँ अभिभावकको आधिकारिक प्रतिनिधि संस्था हो. यो अभिभावकको आधिकारिक प्रतिनिधि संस्थालाई चाहिँ सरकारको प्रतिनिधि संस्थाको रूपमा स्थापित गर्न पुग्नु चाहिँ अभिभावकको अधिकारमा चाहिँ थाहा भयो. यो बस जस्तै एउटा सृजना भइसकेको छ होइन, हुन दिनुपर्छ दिनु पर्दैन भन्ने, अनि धेरैले चाहिँ दलनिर्वाचितहरूलाई नै दिनुपर्छ भनेर पनि भनिरहेको छ कि तपाईँहरूले किन लाग्छ यो यो कारणले चाहिँ दिनु हुँदैन भन्ने त्यस्तो. पहिलो कुरा चाहिँ के प्रश्न हुनुपर्छ भने विद्यालय व्यवस्थापन समिति विद्यालय सञ्चालन व्यवस्थापनको एउटा जिम्मेवार समिति हो जसको प्रतिनिधित्व चाहिँ अभिभावकको प्रतिनिधि मार्फत निर्माण हुने विद्यालय व्यवस्थापन समिति हो. यहाँ साझेदारी मोडलमा स्थानीय सरकारको प्रतिनिधि पनि रहने व्यवस्था छ, शिक्षकको प्रतिनिधि पनि रहने व्यवस्था छ, त्यसै गरेर स्थानीय बुद्धिजीवी शिक्षा सेवीहरू पनि रहने व्यवस्था छ र खुद अभिभावक पनि रहने व्यवस्था छ र समग्रमा चाहिँ विद्यालय व्यवस्थापन समितिको नेतृत्वको सन्दर्भमा नेतृत्व शिक्षकले गर्ने होइन, नेतृत्व जनप्रतिनिधिले गर्ने होइन, नेतृत्व चाहिँ स्थानीय शिक्षा सेवी वा अभिभावक जो स्वतन्त्र पेसागत रूपमा भन्दा नि स्वतन्त्र शिक्षा सेवीको तर्फबाट नेतृत्व गर्ने प्रावधान रहेको छ र त्यो नेतृत्व पनि कसले छान्ने भन्दाखेरि जसको बच्चा त्यो विद्यालयमा पढेको छ उसले चाहिँ आफ्नो बच्चा पढ्ने विद्यालयको नेतृत्व चयन गर्ने हो. त्यही हो विद्यालयभित्रको प्रजातन्त्र र लोकतन्त्र भनेको. त्यसैले अभिभावक मार्फत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट हुने विधिलाई मिचेर सिधा जनप्रतिनिधि चाहिँ स्वत हुने प्रावधान ल्याउनु भनेको चाहिँ लोकतन्त्र र लोकतान्त्रिक विधिमाथि नै एउटा धावा बोल्ने काम हो. त्यसैले पनि वडा अध्यक्ष स्वत विवेश अध्यक्ष हुने प्रावधान ठिक छैन. दोस्रो कुरा चाहिँ वडा अध्यक्ष भनेको दिनभरि जनताको अरू सेवामा अरू काममा व्यस्त हुने पद र जिम्मेवारी हो. उहाँले एउटा वडाभित्र भएको 8-10 विद्यालयको अध्यक्षता गर्छ, भ्याउँछ, गर्न सकिन्छ, उहाँले समय दिन सकिन्छ भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको विषय हो. त्यसैले व्यवहारिक हिसाबले पनि यो सक्ने कुराहरू भएन, त्यसैले पनि हामीले विरोध गरिराखेको छौँ. अर्को कुरा वडा अध्यक्ष भनेको विद्यालय व्यवस्थापन समितिले गर्ने कामको नियमन गर्ने, अनुगमन गर्ने, सहयोग गर्ने र विद्यालय व्यवस्थापन समितिले कहीँ कतै कमजोरी गरेको देख्यो भने कारवाही गर्ने सम्मको निकाय हो. आफै कारवाही गर्ने एउटा सरकारको तह नै आफै अभ्यासमा जानु, आफै काम गर्न जानु भने त्यो अर्को सैद्धान्तिक रूपमा अव्यवहारिक पाटो हो र यसलाई हामीले कुन रूपमा नै हेरेका छौँ भनेदेखि केही जनप्रतिनिधि वडा अध्यक्ष साथीहरूले आफ्नै मान्छेलाई सडक निर्माण गर्ने उपभोक्ता समितिको अध्यक्ष आफ्नै मान्छे बनाउने, आफ्नै डोजर प्रयोग गर्ने, स्कुलको अध्यक्ष पनि आफै हुनुपर्ने कि आफ्नै मान्छे हुनुपर्ने, मै भयो भने मात्रै हुन्छ भन्ने खालको जुन खालको मनोकाङ्क्षा छ, महत्त्वकाङ्क्षा छ, त्यो महत्त्वकाङ्क्षाले गर्दा सार्वजनिक शिक्षा बिग्रिने र ध्वस्त हुने चुनौती हाम्रो अगाडि उभिएको छ. त्यसैले पनि हामीले वडा अध्यक्ष स्वत विद्यालय व्यवस्थापन समिति हुने प्रावधानको विरोध गरिराखेको छौँ. यो सबैतिरबाट यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ र अस्वीकृत गरेर आम अभिभावक हो जसले त्यो विद्यालयमा पढाए आफ्नो बच्चा पढाइराखेको छ त्यो अभिभावकको अधिकार स्थापित गर्ने सवालमा चाहिँ सबै जनसमुदायले, सबै सरकारवालाहरूले यो अभियानमा र यो कार्यको विरुद्धमा चाहिँ एकजुट हुनुपर्छ. भनेपछि यसमा जनप्रतिनिधिहरूले नेतृत्व लिँदाखेरि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि देखिन्छ. वास्तवमै स्वार्थको द्वन्द्व त्यहाँ स्पष्ट देखिन्छ. विद्यालय व्यवस्थापन समितिले गरेको काम
आफूले अनुगमन गर्नुपर्छ, आफै त्यहाँ तल झरेर काम गर्नु भने चाहिँ त्यो राम्रो काम हो। जस्तो कि अब यो प्रस्ताव मात्रै पारित भएको हो, प्रमाणिक रूप नै बाँकी छ, त्यही भएर पर्खौँ भन्ने जस्तो पनि महानगरपालिकाको कुरा छ होइन। अब त्यो के हुन्छ त्यो त्यतिखेर नै थाहा हुन्छ, तर यदि बाइचान्स भइहाल्यो उहाँहरू नै हुने प्रमाणीकरण पनि भयो भने यसले के असर गर्न सक्छ? होइन, यसले असर गर्ने भनेको चाहिँ पहिलो कुरा त अहिले धेरै शिक्षकहरू पनि कुनै न कुनै राजनीतिक आस्थासँग जोडिएको छ। यो प्रजातन्त्र बहुदलीय व्यवस्थामा सबै मान्छे दलसँग कुनै न कुनै हिसाबले कुनै कुनै विचारसँग टाँसिएको छ। त्यसो हुँदा एउटा दलको बाट निर्वाचित वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि फरक विचार बोक्ने शिक्षकहरूसँगको सम्बन्ध र व्यवहारहरूले गर्दा विद्यालयमा द्वन्द्व सिर्जना हुन्छ, राजनैतिक हस्तक्षेप बढ्ने निश्चित देखिन्छ। र अर्को कुरा, अभिभावकले आफ्नो बच्चा पढ्ने विद्यालय बालबालिका पढ्ने विद्यालयमा आफूले नेतृत्व चयन गर्न नपाइसकेपछि अभिभावक र विद्यालयको बिचको सम्बन्ध टाढा रहन्छ, जसले गर्दा अहिले सामुदायिक विद्यालयहरूमा अभिभावकको चासो अभिभावकको सहभागिता कम भइसके पछाडि सामुदायिक विद्यालयहरू झन् खस्किँदै जाने जोखिम छ। त्यसैले यो राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नका निम्ति यो विद्यालय सञ्चालन व्यवस्थापन चाहिँ अभिभावकप्रति पूर्ण रूपमा जवाफदेही बनाउनका निम्ति, शैक्षिक गुणस्तर सुधार गर्नका निम्ति र बालबालिकाको शैक्षिक गुणस्तर सुधारको निम्ति हामीले अभिभावकसँग साझेदारी गरेर काम गर्नुपर्ने जरुरी छ। र त्यो साझेदारी गर्ने उपाय चाहिँ अन्त्य हुनेछ, त्यसले पनि हामीले यो विद्यालय व्यवस्थापन भन्ने विषय चाहिँ अभिभावकको प्रत्यक्ष सरकारको विषय भएको कारणले गर्दा अभिभावकसँगको सम्बन्धमा ठुलो समस्या पैदा हुन्छ र त्यो खालको असर पुग्ने भएकै कारणले गर्दा हामी सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालले विरोध गरिराखेका छौँ यो निर्णयको विपक्षमा। यो यस्तो समस्या हुनुको कारण चाहिँ सङ्घीय शिक्षा ऐन नआएको कारणले पनि हो, यो पनि हो। जस्तै अहिले हामीले हेर्छौँ संविधानको अनुसूची 8 माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको जिम्मेवारी एकल अधिकारको सूचीभित्र समावेश गरेको छ, तर शिक्षा ऐन 2028 पनि अहिलेसम्म सक्रिय रहेको अवस्था नै छ। संविधानकोमा उल्लेख भएको अधिकारको कुरा, संविधानको व्यवस्थालाई चाहिँ स्पष्ट व्याख्या गर्नको निम्ति सङ्घीय शिक्षा ऐन तत्काल जरुरी थियो, त्यो आउन पनि ढिलाइ भएको छ। सङ्घीय शिक्षा ऐनले यो देशभरिको विद्यालय व्यवस्थापन समितिको मोडल के हुने भन्ने कुरा एउटा स्ट्यान्डर्ड, एउटा फर्म्याट, एउटा मापदण्ड दिनुपर्थ्यो, त्यो नभएको कारणले गर्दा पनि अहिले 753 स्थानीय तहमा आफ्नो ढङ्गले आफूलाई के अनुकूल लाग्छ, आफूलाई के गर्दा चाहिँ रमाइलो लाग्छ, आफूलाई के गर्दा खुसी लाग्छ, त्यही ढङ्गको ऐन कानुन निर्माण गरेर विद्यालय व्यवस्थापनमा हस्तक्षेपहरू भइराखेको देखिन्छ। तपाईँहरूले विरोध पनि गराउनु भएको छ होइन, ज्ञापन पत्र पनि बुझाउनु भयो भन्नुभयो, महानगरपालिकाबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ? महानगरपालिकाले आधिकारिक रूपमा प्रतिक्रिया सार्वजनिक गरेको छैन। हिजो हामीले महानगरको प्रमुखज्यूको समय चाहिँ व्यवस्थापन गर्न सकिएन, उपप्रमुख र वडा अध्यक्षज्यूहरूसँग भेटेर हामीले ज्ञापन पत्र बुझायौँ, हाम्रो कुराहरू राख्छौँ। उपप्रमुखज्यूले यो सवालमा फेरि छलफल गर्छौँ भन्ने खालको वचन दिनुभएको छ। हामी चाहिँ के कुरामा आशावादी छौँ भने सिङ्गो शैक्षिक जमात, सिङ्गो शैक्षिक समाज, काठमाडौँ महानगरपालिकाको शिक्षा हात्ने भनेको शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षाकर्मी, अभिभावक सबै हो। सबै मान्छे यो निर्णयको विरुद्धमा उभिसके पछाडि महानगर यो निर्णयबाट पछि हट्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। जस्तो कति पहिले चाहिँ होइन यही व्यवस्थापन भङ्ग हुनु राम्रो हो पनि भनेछ, यो विद्यालयको एउटा गभर्नेन्स सिस्टमलाई नबुझेको, यहाँ लोकतान्त्रिक विधि प्रक्रियालाई नबुझेको कोही साथीहरूले त्यस्तो प्रतिक्रियाहरू जनाएको होला। वास्तवमै विद्यालय व्यवस्थापन समिति चाहिँ स्वयंसेवी रूपमा विद्यालयमा पैसा खाँचो छ भने पैसा खोज्ने, सामग्री खाँचो छ भने सामग्री खोज्ने, शिक्षकको खाँचो छ भने शिक्षकको व्यवस्थापन गर्ने, विद्यार्थीको आवश्यकता के हो त्यो परिपूर्ति गर्ने स्वयंसेवी ढङ्गले काम गरिराखेको विद्यालय व्यवस्थापन समिति छ।
र विद्यालय व्यवस्थापन समितिले गरिराखेको कामलाई अवमूल्यन गरिराखेको छ. यसले अपमानित ढङ्गले विद्यालय व्यवस्थापन समिति चाहिँ भङ्ग भयो भनेर निर्णय गरेको कुरा छ. यो अत्यन्तै दुःखद पक्ष हो. वास्तवमै यो देशमा अहिले 28,000 जति सामुदायिक विद्यालय सञ्चालनमा छ. कतिवटा विद्यालय चाहिँ सरकारले खोलेको विद्यालय छन् त हामीले औलामो गर्न सक्छौँ. तर सबैजसो सामुदायिक विद्यालयहरू अभिभावकले आफ्नो बच्चा पढाउनका लागि आफ्नो बालबालिकाको भविष्य सम्झेर खोलेको विद्यालयहरू छन् जहाँ अभिभावकहरूको ठुलो लगानी परेको छ. हिजो स्थापना गर्दा पनि लगानी पऱ्यो, आज सञ्चालन गर्दा पनि ठुलो मूल्यमा लगानी छ. धेरै निजी स्रोतमा शिक्षक व्यवस्थापन गर्नुपर्छ. विभिन्न सङ्घ संस्थादेखि लिएर सामुदायिक क्षेत्रबाट स्थानीय तहबाट विभिन्न ढङ्गले स्रोत सञ्चालन गरेर बालबालिकालाई गुणस्तरीय शिक्षा दिने प्रयत्न गरिराखेको छ. यसरी काम गरेको विद्यालय व्यवस्थापन समितिमाथि चाहिँ अपमानित ढङ्गले एउटा निर्णय गरेको छ र विद्यालय व्यवस्थापन समिति भङ्ग गरेर वडा अध्यक्षले नेतृत्व गर्नुपर्छ भन्ने जुन विचार छ एउटा निरङ्कुश मानसिकताबाट प्रेरित भएको विचार हुनसक्छ. एउटा लोकतान्त्रिक विधि प्रक्रियालाई कुल्चिने विचार हुनसक्छ. त्यसैले यस्तो काहीँ कसैले प्रतिक्रिया दिएकोमा हामीलाई दुःख लाग्छ. यो एउटा चाहिँ हिजो पञ्चायतमा गरेको अभ्यास, हिजो सक्रिय राजतन्त्र भएको बेलामा टिका लगाएर आफ्नो प्रतिनिधिलाई नेतृत्वमा पठाएको अभ्यास हो. यो एकदमै निरङ्कुश र प्रतिगामी शैली र विधि हो. यो विधिको चाहिँ विपक्षमा धेरै साथीहरू, धेरै शिक्षा बुझ्ने धेरै साथीहरू यसको विपक्षमा रहेको छ. यो निर्णयबाट जबसम्म स्थानीय सरकार पछि हट्दैन तबसम्म हामी यसको विरोधमा उभिरहन्छौँ. किनभने यसले कहिले पनि बालबालिकाको हित गर्दैन, विद्यालयको हित गर्दैन, विद्यालयमा द्वन्द्व सिर्जना हुन्छ. त्यसैले पनि धेरै अभिभावकहरू यस्तो खालको विधि र प्रक्रियासँग मजुर हुनुहुन्न. र विद्यालय व्यवस्थापन समितिकै कुरा गर्नुपर्दा पनि केही पालिकामा विद्यालय व्यवस्थापन समिति अभिभावकबाट छनौट हुने भन्दा पनि पालिकाले छनौट गर्ने, पालिकाले चुनेर चिठी लेखेर तोकेर पठाउने प्रावधान राखेको रहेछ. त्यही विद्यालय व्यवस्थापन समितिले आफ्नो गुनासो हामीसँग पोखिएको थियो. हामी पालिकाबाट चिठी लिएर स्कुलको अध्यक्ष भनेर गयौँ. स्कुलमा जाँदाखेरि पालिकाले पठाएको भएन भनेन, पार्टीले पठाएको भनेर हामीलाई एउटा पार्टीको प्रतिनिधिको रूपमा मात्रै हेरियो. हामीसँग फरक विचार र हामी शिक्षकहरूले हामीलाई विरोध गर्न थाले. अभिभावकहरूले हामीले चुनेकै होइन तिमी कसरी स्कुलको अध्यक्ष भयो भन्ने हिसाबले अभिभावकबाट सहयोग प्राप्त गर्न सकेन. त्यसैले विद्यालयमा काम गर्नलाई हामीलाई अप्ठ्यारो र चुनौतीहरू आयो. पालिकाले यो निर्णय सच्याएर अभिभावक मार्फत नै चुन्ने व्यवस्था गरेको भएदेखि हामी अभिभावकबाट नै चुनेर आउने, अभिभावकबाट नै अनुमोदित भएर आउने ताकत, क्षमता, त्यो खालको विश्वास हामीसँग छ. त्यसैले पालिकाले यो खालको निर्णय सच्याओस् भन्ने प्रतिक्रिया पनि अभिभावकहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूले दिनुभएको. त्यसैले यो जसले भोगिराखेको छ उसका निम्ति पनि राम्रो काम होइन. वडा अध्यक्ष अहिले विवेषत 8 स्कुलको विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्छु भनेर जुन खालको रहर गरिया छ कि त्यो उहाँका निम्ति 2 त्यो अभिशाप हुनसक्छ. त्यसैले पनि यो निर्णय ठिक छैन. यो गलत निर्णयको चाहिँ विरुद्धमा हामी सबै आवाज उठाएका छौँ. हस्, धन्यवाद. हस्, महत्त्वपूर्ण हाम्रो यो समसामयिक मुद्दामा हाम्रो विचार राख्ने अवसर दिनुभयो. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद.